नमस्ते, मेरो नाम रामप्रसाद गुरुङ हो। अहिले तपाईँले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल गुरुङ युनिभर्सल। आज मैले मेरो च्यानलमा एकदमै जटिल विषय लिएर आएको छु अनि त्यो हो गुरुङ भाषाको ग्रामर। गुरुङ भाषाको ग्रामर अन्तर्गत मेरो पहिलो लेसन नम्बर 1 गुरुङ भाषामा भर्ब, एडभर्ब र एडजेक्टिभ कस्ता हुन्छन् भन्ने बारेमा मैले जानेको बुझेको कुराहरू आज तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु। अत यो भिडियो अन्तसम्म हेरिदिनु होला। अब सुरु गरौँ भर्बबाट। भर्ब भनेको के हो त? साधारण शब्दमा भर्बको अर्थ एक्सन हो। जस्तै नेपालीमा खानु, बस्नु, हिँड्नु, डुल्नु, नाच्नु, लेख्नु, पढ्नु के हो? नेपाली भाषाको भर्बहरू हुन्। त्यसरी नै गुरुङ भाषामा चब, याब, टिब, खेब, प्रिब, रोब यी सबै के हुन्? गुरुङ भाषाको भर्बहरू हुन्। तर मैले गुरुङ भाषामा 5 थरीको भर्बहरू भएको पाएँ। ती के रहेछन् त हेरौँ। बेस भर्ब, टेन्स भर्ब, नेगेटिभ भर्ब, लोकेटिभ भर्ब र सपोर्टिङ भर्ब। अब म सबै भर्बहरूको बारेमा बताउनेछु तपाईँहरूलाई। सुरु गरौँ बेस भर्बबाट। अब बेस भर्ब भनेको के हो त? बेस भर्ब भनेको गुरुङ भाषाको बेस वर्ड हो। जस्तै केही उदाहरणहरू हेरौँ। चब, प्रब, देव। खाने, हिँड्ने, पकाउने। अब जाउँ टेन्स भर्ब। अनि टेन्स भर्ब भनेको के हो त? टेन्स भर्ब भनेको त्यही बेस वर्ड अथवा बेस भर्बमा आवश्यकता बमोजिमको टेन्सको साउन्ड हालेर परिणत गर्नेलाई टेन्स भर्ब भनेर भनिन्छ। केही उदाहरणहरू हेरौँ। जस्तै चै, प्रल, तेसिन म। खाएँ, पकाएको, यसरी हिँडेको थिएँ, पकाइरहेको छु। यो गुरुङ भाषाको टेन्स हो। त्यही कारणले गर्दा तपाईँको अब ध्यान चाहिँ म यो दाहिनेपट्टिको यो डायग्रामतिर जान चाहन्छु। यो डायग्रामलाई हेर्नुभयो भने मैले यसलाई 2 मुख्य भागमा बाँडेको छु। दाहिनेपट्टिको भाग टेन्स भनेर लेखिदिएछु मैले, टेन्सको लागि छुट्याएको छु। बायाँपट्टिको भाग लोकेटर भनेर लेखिदिएको छु। लोकेटरको बारेमा एकछिनपछि बताउँछु तपाईँहरूलाई। अब पहिलो सुरुमा चाहिँ यो डायग्रामको बारेमा हेरौँ, बुझौँ। यो डायग्राममा फेरि मैले चाहिँ 3 भागमा बाँडेको छु। एउटा फ्युचर टेन्स, प्रेजेन्ट टेन्स र अर्को चाहिँ अन्तमा पास्ट टेन्स। अनि त्यस्तै किसिमले मुनि हेर्नुभयो भने 12-5-1 देख्नुहुन्छ। यो 12-5-1 के हो त भन्दाखेरि साउन्डलाई विभाजन गरेको हो। 12 चाहिँ अगाडिपट्टिको साउन्ड छन्, 5 चाहिँ पछाडिको, त्यसको दोस्रो पङ्क्तिमा र अन्तमा 1 पङ्क्ति। यी साउन्डहरूले चाहिँ गुरुङ भाषाको टेन्स जनाउँदछ। अनि यी सबै साउन्डहरूको अर्को भाषामा भन्नु मतलब नेपाली अथवा अङ्ग्रेजीमा डाइरेक्ट मिनिङ कतिको छ कतिको छैन। भएको भनेको यो मुको मात्रै हो। मु भनेको इज अथवा बी है। अब केही उदाहरणहरू यो टेन्स भर्बको बारेमा चाहिँ केही उदाहरणहरू हेरौँ यहाँ। न, कै, चबगो यो प्रेजेन्ट टेन्स। च, ब। अब त्यस्तै न, कै, चमु यो फ्युचर टेन्स। म भात खानेछु, च, मु। न, कै, चल मैले भात खाएको थिएँ, च, ला। तर सायद तपाईँले मनभित्र यतिखेर सोच्नु भयो होला यो मान्छेले किन यहाँ यस्तो हाइफन राखेको छ, यहाँ पनि हाइफन राखेको छ, किन यो राख्यो होला भनेर सायद सोध्नु भयो होला। यसको एकदम महत्त्वपूर्ण कारण छ। त्यो कारण के हो त भन्दाखेरि यसरी हामीले छुट्टै छुट्टै लेख्यो भनेदेखि चाहिँ यसले के समस्या दिन्छ त भन्दाखेरि जब यो रिभर्स स्ल्यास र बाल हामीले निकालेर यो भर्बहरूलाई इन्डिपेन्डेन्टली यसरी हामीले छोडिदियो भनेदेखि चाहिँ अब यिनले बिठे काम गर्न सुरु गर्छ। त्यो के हो त भन्दाखेरि यिनीहरूले नाउन पनि जनाउँदछ। जस्तै उदाहरणको लागि चले हि, प्रहले 100, तेले जङ्गल हुन्छ। अनि गुरुङ भाषामा यस्तो खालको नाउनहरू भर्बसँग मिल्ने थुप्रो छन्। अनि यही समस्याको समाधान गर्नुको लागि माथि भयो जस्तै यसरी हाइफन राखेर
एउटा कम्पाउन्ड वर्ड बनाइयो। अब यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि पढ्ने मान्छेले सिधै थाहा हुन्छ कि उसले चाहिँ यो चाहिँ भर्बबाट चाहिँ भर्बलाई चाहिँ के अरे मोडिफाई गरेको रहेछ टेन्समा। इ कताको इ यसरी भनेर चाहिँ पढ्ने मान्छेले सिधै भन्न सक्दछ। हुन त यो टेन्सको लेसन त होइन, टेन्सको लेसन म पछि लिएर आउनेछु। तर गुरुङ भाषाको टेन्स कतिको स्ट्रङ अथवा सोफिस्टिकेटेड छ भन्ने बारेमा के अलिकति जेनरल नलेज चाहिँ तपाईँलाई दिन चाहन्छु। सुरु गरौँ। रिमु, सिन्मु, रिला। रिमु, सिन्मु र रिला चाहिँ यी गुरुङ भाषाको कन्टिन्युएसन टेन्सहरू हुन्। यी तीनवटा चाहिँ के उदाहरण दिन्छु म तपाईँहरूलाई। माथिबाट सुरु गर्छु। म भना कहीँ चरिमु भनेको म भोलि भात खाइरहने छु है, फ्युचर कन्टिन्युएसन टेन्स। न धोगो कहीँ ससिन्मु म अहिले भात खाइरहेको छु, यो प्रेजेन्ट कन्टिन्युएसन टेन्स। म तेल कहीँ चरिला म हिजो भात खाइरहेको थिएँ। यसरी गुरुङ भाषाको कन्टिन्युएसन टेन्स बनेको छ। त्यस्तै अर्को यो प्रेजेन्ट टेन्सको दुईवटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई म। इमु र ईको पहिला सुरुमा इमु गर्छु म, देखाउँछु। सरी, म जी कलेज रि खे लैमु भनेको मैले कलेजमा काम गरेको छु। यसको मतलब के जनाउँछ भने यो मान्छेले चाहिँ हिजो सुरु गरे कि बा अस्ति सुरु गरे कि कलेजमा बा वर्ष दिन पहिला सुरु गरे उसले कलेजमा काम गर्न, तर अहिलेसम्म उसले गरिरहेको छ भनेर जनाउँदछ यसले चाहिँ है। त्यसरी नै नजी कलेज खेइ, यसले फेरि के हुन्छ त भन्दाखेरि मैले कलेज पढेँ भन्नुको अर्थ उसले कलेज कहिले सुरु गर्यो, वर्ष दिन पहिला सुरु गर्यो कि बाद 2 वर्ष पहिला सुरु गर्यो कि, तर अहिले उसले कलेज पढेर सकिसक्यो अझै भ्याइसक्यो भनेर भन्दछ। यसरी गुरुङ भाषाको टेन्स बनेको छ। यहाँ सायद तपाईँहरूले अलिक इन्ट्रेस्टिङ लागेर हेर्नुभयो होला सायद। यता यो चाहिँ ना छ, यो ना चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सेकेन्ड अनि थर्ड पर्सनको पास्ट पर्फेक्टमा चलाइने गर्छ। सेकेन्ड र थर्ड पर्सनको पास्ट पर्फेक्टमा मात्रै। जस्तै छ हङकङ यान, त्यो अथवा ऊ हङकङ गएको रहेछ अथवा गएछ है। त्यसरी नै समय युके यान, उनीहरू युके गएछन् होइन। यसरी सेकेन्ड र थर्ड पर्सनमा चाहिँ को पास्ट पर्फेक्टमा चलाइने गरिन्छ। मैले अघि भने जस्तो टेन्सको लेसन पछि आउँछ, त्यसमा म अझै डिटेलमा जानेछु। अब हामी अघि बढौँ। नेगेटिभ। अब नेगेटिभ भर्ब भनेको के हो त? हामी गुरुङहरू बोल्दाखेरि अको साउन्ड
उच्चारण गर्ने गर्छौँ। यी अथवा लेख्दाखेरि ए ले चाहिँ गुरुङ भाषाको नेगेटिभ वर्ड अथवा सेन्टेन्स जनाउँदछ। केही उदाहरणहरू हेरौँ, जस्तै आचा, आप्रा, आते। खाँदिनँ, हिँड्दिनँ, पकाउँदिनँ। याद गर्नुभयो होला, ए कोलन पछाडि अब जे पनि हुन्छ, जुनसुकै भर पनि हुनसक्छ। जस्तै आरो, आया, आता, आला, आता। सुत्दिनँ, जाँदिनँ, गर्दिनँ, हुँदैन, होइन। अब त्यसको केही एउटा सेन्टेन्सको उदाहरण हेरौँ। ङ, कहीँ, आचा। अब यहाँ प्रिफिक्स लगाएको छ, त्यही यहाँ जस्तै म भात खाँदिनँ। यसरी लेख्ने मान्छेले यसरी कलम राखेर चाहिँ लेख्ने बित्तिकै पढ्ने मान्छेलाई थाहा हुन्छ कि त्यो चाहिँ इदर नेगेटिभ वर्ड अथवा यो केसमा हो भने नेगेटिभ सेन्टेन्स भनेर बुझ्दछ, है। अब जाउँ लोकेटर। लोकेटर वर्ड भनेको के हो त? हामी गुरुङ भाषा बोल्दाखेरि थुप्रो छोटो साउन्डहरू चलाउने गर्छौँ। ती सबै साउन्डहरूको अर्को भाषामा अथवा जस्तै नेपाली अथवा अङ्ग्रेजीमा डाइरेक्ट अथवा सिधै मिनिङ कतिको छ, कतिको छैन। तर मेरो बुझाइमा लगभग प्लस माइनस त्यस्तो खालको 38वटा साउन्डहरू छन् जसलाई मैले लोकेटर भन्ने गरेको छु। त्यही कारणले गर्दा यो चार्टको आधी भाग अथवा त्योभन्दा बढी मैले लोकेटरको लागि राखिदिएको छु, होइन। अब केही उदाहरणहरू हेरौँ। चदु, भ्रले, तेलिन। खाइदेऊ, हिँडौँ, पकाए पनि। अब यी दु, ले, लेन त टेन्स होइन, टेन्सको साउन्ड होइन, यो भिन्दै हो, यो होइन। यो के हो त भन्दाखेरि मैले भने जस्तै लोकेटरको साउन्ड हो। अब केही उदाहरण सेन्टेन्समा हेरौँ। ङजी, कहीँ, ले, चसा, फो, नमु। मैले भात धेरै खायो भने पेट दुख्छ। मैले अघि भनेको थियो कुनैको मिनिङ हुन्छ अर्को भाषामा, कुनैको नहुनसक्छ, कुनैको छैन, तर कुनैको छ जो यो केसमा छ। जस्तै ङजी, कहीँ, ले, चसा, फो, नमु भनेको मैले भात धेरै खायो भने, यो भने अथवा इफ हो, पेट दुख्छ भन्नु खोजेको। अब यो लोकेटर रिलेसन होइन, लोकेटर रिलेसन म पछि छुट्टी लिएर आउँछु, त्यतिखेर म अझै डिटेलमा बताउँछु तपाईँहरूलाई। अब हामी जाउँ सपोर्टिङ भर्बमा। अब सपोर्टिङ भर्ब के हो त? सपोर्टिङ भर्ब भनेको एउटा भर्बलाई अर्को भर्बको सहयोग अथवा सपोर्ट चाहिने, उसको बारेमा व्याख्या गर्नलाई अथवा बताउनको लागि। अब केही उदाहरणहरू हेरौँ। चभिन, मयभिन, थुर्याई। सेन्टेन्समा हेरौँ। क्या, के, ल, भिमु भन्छ। तपाईँको काम गरिदिएको छु। यो सपोर्टिङ भर्ब किन भयो त भन्दाखेरि ल एउटा भर्ब हो, लको बेस वर्ड पछाडि ब मात्रै जोडिदिने हो। ल भनेको गर्नु, भीको बेस वर्ड भिवा हो, भिवा भनेको दिनु, है। ल भिव भनेको भीले ललाई उसलाई सपोर्ट गरे, यहाँ उसको बारेमा बताउनको लागि। गरिदिनु भनेको गर्नु पनि छ, दिनु पनि छ, गर्दा दुईवटा भर्ब इन्भल्भ भयो, त्यही भएर सपोर्टिङ भर्ब भयो। तर पछाडि दुईवटा साउन्ड छ, यहाँ इ र मु छ। यसको बारेमा अलिक पछि आउँछ, तर पनि अहिलेको केसमा चाहिँ इमो भनेको चाहिँ फेरि यो के हो, प्रेजेन्ट टेन्स पऱ्यो तपाईँको इमो, है। तपाईँको काम गरिदिएको छु, होइन। यसरी चाहिँ सपोर्टिङ भर्ब बनेको छ। तर सपोर्टिङ भर्ब त्यहीँ गएर समाप्त अथवा एन्ड हुँदैन। सपोर्टिङ भर्ब फेरि 3 थरीका छन्। ती के हुन् त भन्दाखेरि बेस, लोकेटर अनि टेन्स भर्बहरू हुन्। उदाहरण सहित हेरौँ। बेस भर्बको अथवा चाहिँ सपोर्टिङ भर्ब अन्तर्गत बेसमा चाहिँ के हुँदो रहेछ एउटा उदाहरण हेरौँ। पिटराई के ल भिवा तालत भनेछ। पिटरको काम गरिदिने
कुरा नगर भनेर भनेको छ। पहिलो सुरुमा त अब यो नेगेटिभ सेन्टेन्स भयो, किनभने यहाँ नेगेटिभ वर्ड आयो हालत भनेर नगर्नु भनेर भनेको छ। अब यो कसरी चाहिँ बेस भर्ब भयो त भन्दाखेरि यो बमै छ, यो बेस भर्बमै छ, यो बमै छ है। किनभने ल चाहिँ यसको मेन भर्ब हो, ल को बेस भर्ब पछाडि बलर्दिन मात्रै हो लब। भीको अघि जस्तै भीको बेस भर्ब चाहिँ भिभ हो गर्दा यो केसमा पनि भिभले ललाई सपोर्ट गरेको छ। तर यो बेस भर्बमै छ भएको भएर यसलाई चाहिँ बेस भर्ब भनेर भनिएको छ। अब जाउँ लोकेटर उदाहरण गाए फोन मैबिन्दे भनेको छ। मेरो फोन खोजिदेऊ त, खोज्नु पनि छ दिनु पनि छ। त्यही भएर अहिले यो केसमा चाहिँ भीले फेरि यहाँ पनि मैलाई चाहिँ सहयोग गर्यो। मैबाको बेस वर्ड मैबा, त्यसको बेस वर्ड त्यही हो। यहाँ माथि छुट्नुपर्छ यहाँ। अब यहाँ पनि भीको अर्थ त्यही भी नै हो, मै भिबा मै भिन। अब यहाँ एउटा एन साउन्ड आएको छ। यो एन साउन्ड चाहिँ टेन्सको साउन्ड चाहिँ होइन। यो साउन्ड के को भन्दाखेरि लोकेटरको साउन्ड हो यो एन चाहिँ। त्यही भएर यो चाहिँ लोकेटर भर्ब हो। त्यसरी अन्तिममा टेन्समा हेरौँ। गाए पली थुरियाई, मेरो खुट्टा ठक्कर खाइगयो। थुर बजोडिनमा थियो, थुर्बा भयो। यहाँको बेस वर्ड याबा, थुरियाई। अब यहाँ ई छ, ई चाहिँ फेरि के हो तपाईँको टेन्स भयो। त्यसले गर्दा यो टेन्स भर्ब हो। यसरी गुरुङ भाषाको भर्ब बनेको छ। तर यी सबै के हो, कारण के हो त भन्दाखेरि यो 5 वटा भर्ब हुनुको कारण के त अहिले मैले भने जस्तै यी सबै कारण के त भन्दाखेरि यो उसलाई चाहिँ भर्बलाई यसरी एक्लै चाहिँ छोड्नु नहुने भयो। यसरी छोड्नु नहुँदाखेरि हाइफन राख्यो। अहिले मैले भने जस्तै हाइफन राख्दाखेरि यी सबै 5 थरीको अथवा 4 थरीको, यो केसमा 4 थरीको भर्बहरू हुनुभयो। मतलब बेस भर्बबाट एक्स्ट्रा 4 वटा चाहिँ बन्नुभयो भन्नु खोजेको। लेसन नम्बर 1 को भर्बको बारेमा यही आएर चाहिँ समाप्त छ। अब हामी लेसन नम्बर 1 कै दोस्रो भाग गुरुङ भाषामा एडजेक्टिभ कस्तो हुन्छ सो बारेमा बुझौँ। लेसन 1 को दोस्रो भाग एडजेक्टिभको बारेमा हुनेछ। एडजेक्टिभको काम के हो त त्यसो भए? एडजेक्टिभको काम नाउन र प्रोनाउनको बारेमा डिस्क्राइब अथवा व्याख्या गर्नु हो। गुरुङ भाषाको एडजेक्टिभको केही उदाहरणहरू हेरौँ त्यसो भए। जस्तै छ्याप्प, नुप्प, क्राप्प, लिप, केकेप। यहाँ तपाईँहरूले चाहिँ मेजोरिटी अथवा धेरै साउन्ड चाहिँ पमा गएर एन्ड भएको तपाईँले याद गर्नु होला होइन। रिभर्स स्ल्यास प यसले चाहिँ एडजेक्टिभ जनाउँदछ, एडजेक्टिभको बेस वर्ड है। अघिको लेसनमा बमा गएर एन्ड भएको त्यो चाहिँ भर्ब बेस वर्ड, भर्बको बेस वर्ड। अब यहाँ त्यसै गरी सबै एडजेक्टिभहरू पमा गएर एन्ड हुँदैन। कुनै एडजेक्टिभहरू प बिनाको पनि हुन्छ होइन। जस्तै केकेप। तर अहिले मैले भने जस्तै मेजोरिटी साउन्ड के अरे एडजेक्टिभहरू, गुरुङ एडजेक्टिभहरू पमा गएर एन्ड हुन्छ। अब यसको यही उदाहरणहरू हेरौँ सेन्टेन्स बनाएर।
प्रेम छ्याप्प मिगो भनेछ। प्रेम राम्रो मान्छे हो। अघि मैले भनेको थिएँ सुरुमै एडजेक्टिभको काम नाउनको अनि प्रोनाउनको बारेमा डिस्क्राइब गर्नु अथवा बताउनु थियो। यहाँ अहिले त्यही गरेको छ। प्रेमको बारेमा यसले बताएको छ। अहिले प्रेम कस्तो मान्छे हो? छ्याप्प राम्रो मान्छे हो। प्रेम खैबो मेरो छ्याप्प मिगो है। त्यसरी नै पिठा नुपमु, पिठा खैबो मोरो नुपमु। क्रापा पला क्रापा मुना भनेको औसेलु कुहिएको रहेछ। गुरुङजी बिब छो लिपमु भनेको गुरुङजी भन्ने चटनी अथवा अचार मिठो छ भनेछ। लिपमु यसले छोको बारेमा बताएको छ। गुरुङजी बिब कुकी केकेमु, गुरुङजी भन्ने कुकी गुलियो छ। तर अब सबै सेन्टेन्सहरू अब नेगेटिभ त हुँदैन अथवा वर्डहरू नेगेटिभ त हुँदैन, सरी पोजिटिभ त हुँदैन। हामीले नेगेटिभ वर्ड अथवा सेन्टेन्स पनि बनाउनु पर्ने हुन्छ। अब नेगेटिभ यसैमा यो एडजेक्टिभलाई हामीले नेगेटिभ वर्ड अथवा सेन्टेन्स कसरी बनाउन सक्दो रहेछ हेरौँ। प्रेम आछ्याप मिगो योभन्दा पहिलाको लेसनमा हामीले भनिसकेका छौँ। अगाडिपट्टि ए र कलुन आउँछ भने त्यसले चाहिँ नेगेटिभ वर्ड अथवा सेन्टेन्स जनाउँछ भनेर यहाँ त्यही भएछ। प्रेम आछ्याप मिगो, प्रेम नराम्रो मान्छे हो। तर यसमा अर्को भेरिएसन पनि छ। प्रेम छ्याप्प मिआनी, प्रेम राम्रो मान्छे होइन। होइन कुरा त त्यही नै हो, तर नेगेटिभ वर्ड चाहिँ यसले गर्दा सेन्टेन्स चाहिँ यसले गर्दा बताएको छ आङीले। अर्को भेरिएसन हेरौँ। प्रेम छ्याप्प मिआरे, प्रेम राम्रो मान्छे छैन। होइन अब जाउँ पिटरको नुप्पाको। पिटर नुप्पा आरे है। तर यो र यसमा फरक छ। के फरक छ त भन्दाखेरि आनुप्पा गर्नु मिल्दैन। आनुप्पा गर्नु चाहिँ मिल्दैन यसमा। यसमा चाहिँ पछाडिपट्टि नै नेगेटिभ अर्को भर्ब लिएर राख्नुपर्ने हुन्छ। अर्को भर्बले डिस्क्राइब गर्नुपर्ने हुन्छ यसलाई है। अब यसैको हेरौँ अर्को। पला आक्राइमु, औसेलु कुहिएको छैन। तर यहाँ फेरि प्रिफिक्स लाउन मिल्यो यसैमा है।
अब जाउँ लिपको। गुरुङजी विव छो लिपा आरे है। अब यसमा पनि सिधै आलिपा आरे गर्नु मिल्दैन। आलिपा गर्नु मिल्दैन, तर अर्को एउटा भेरिएसन छ। गुरुङजी विव छो आलिन, यसरी चाहिँ राख्नु मिल्छ, तर सिधै अगाडि आलिपा गर्न चाहिँ मिल्दैन। यसको बारेमा चाहिँ अलिकति डिटेलमा नेगेटिभ वर्ड एन्ड सेन्टेन्स हाम्रो लेसन 2 को नेगेटिभ वर्ड एन्ड सेन्टेन्समा अलिकति डिटेलमा बताउँछु तपाईँहरूलाई। अब के को बारेमा छौँ। गुरुङजी विव कुकी के आरे रो। अब यहाँ आरे भन्ने बित्तिकै यो छैन भने थाहा भइहाल्यो। अब केलाई पनि प्रिफिक्स राख्नु मिल्दैन, के गर्नु मिल्दैन है। त्यही भएर के आरे नै गर्नुपर्ने हुन्छ। अब यसमा मैले एउटा कुरा चाहिँ एउटा थपिदिएको छु, रो भनेर। रो भने के त भन्दाखेरि गुरुङजी भन्ने कुकी गुलियो छैन अरे। नेपालीमा रोको अर्थ अरे। यो भने के त भन्दाखेरि यो जो मान्छेले यो बोलेको छ उसले गुरुङजी भन्ने कुकी खाएको पनि छैन, उसले चाखेको पनि छैन, तर अर्को मान्छेले भनेको सुनेको भरमा उसले त्यसो व्यक्तिलाई उसले भन्दैछ रो। अब रे भनेको चाहिँ त्यही हो। त्यसले यो चाहिँ सुनेको भरमा बोले, यसलाई चाहिँ हेर्से भनेर भनिन्छ। रो चढाएपछि हेर्से हुन आउँछ है। गुरुङ भाषाको एडजेक्टिभको बारेमा अब यहीँ आएर समाप्त छ। अब हामी लेसन नम्बर 1 को तेस्रो भाग गुरुङ भाषामा एडभर्ब कस्तो हुन्छन् भन्ने बारेमा हेर्ने। लेसन नम्बर 1 एडभर्ब। एडभर्बको काम के हो त? एडभर्बको काम भर्ब, एडजेक्टिभ र खुद एडभर्बलाई नै मोडिफाई गर्ने काम हो। तर धेरै चाहिँ यसले भर्बकै बारेमा डिस्क्राइब गर्ने गर्दछ। केही उदाहरणहरू हेरौँ। गुरुङ भाषाको एडभर्ब दुईटा साउन्डमा गएर एन्ड हुन्छ अथवा समाप्त हुन्छ। एउटा चाहिँ लेमा, अर्को चाहिँ लेमा। अब गुरुङ भाषाको एडभर्बको उदाहरणहरू दाहिनेपट्टि हेर्नुभयो भने तपाईँले देख्नुहुनेछ। दाहिनेपट्टिको यी चाहिँ गुरुङ भाषाको एडभर्बहरू हुन्। तर यिनको स्रोत के हो त भन्दाखेरि यिनको स्रोत एडजेक्टिभ र एडभर्ब नै हुन्। जस्तै उदाहरणको लागि योन, योन भनेको चाँडै एडजेक्टिभ हो। छ्याप भनेको राम्रो एडजेक्टिभ नै भयो। काँबा भनेको ढिलो। एगोर भनेको चाहिँ सधैँ। बेले भनेको चाहिँ धेरै हैन। अब यी एडजेक्टिभ अनि एडभर्बलाई हामीले एडभर्बमा सेन्टेन्स बनाएर कसरी चाहिँ परिणत गर्न सकिन्छ रहेछ केही उदाहरणहरू हेरौँ। सुरु गरौँ योनबाट। राम योनले प्रम। राम चाँडै हिँड्दछ। राम कसरी हिँड्दछ? चाँडै हिँड्दछ। सो योनले चाहिँ अब एडभर्ब हो। त्यसरी नै
अब यहाँ अर्को भेरिएसन छ, राम योनलेन फ्रम। राम चाँडै नै हिँड्ने गर्दछ। यो दुईटाको फरक के हो त भन्दाखेरि योनले चाहिँ अलिकति इन्फर्मल मानिन्छ, योनले चाहिँ अलिकति फर्मल मानिन्छ है, त्यति मात्र फरक हो। अब जाउँ दोस्रो उदाहरण। म तेल दिएँ छ्यानले खै, म हिजो घर राम्रोसँग आएँ हैन। अर्को उदाहरण, बत्ती छ र छ्यानलेन पोम। बत्ती छ र कसरी बोल्दछ रे? राम्रोसँग बोल्दछ हैन। अब खैपा, खैपा भनेको ढिलो, खैनले खपा भन्छ नि है। मसिना तेल दिएँ खैनले खै, मसिना हिजो घर ढिलो गरी आए हैन। अर्को, मसिना खेरी सोद्धन खैनलेन खम। मसिना काममा सधैँ ढिलो गरी नै आउँदछ हैन। अब एगोर, प्रेम नेपाल एगोरले यही भनेको प्रेम नेपाल सधैँभरिको लागि फर्के भन्ने मतलब ऊ कहिले नफर्किने गरी आए। अब यसमा दुईटा पोइन्ट नोट गर्नुपर्ने छ। एउटा चाहिँ यही र खै, यसमा भेरिएसन भएको भएर मैले तपाईँहरूलाई चाहिँ यो बताउन खोज्दैछु। खैको बेस खब, खब भनेको आउनु, यहीको बेस वर्ड एबा, एबा भनेको फर्किनु। खब आउनु, एबा फर्किनु है। अर्को चाहिँ नोट गर्नुपर्ने कुरा ले, ले अहिले मैले भनेको थिएँ नि गुरुङ भाषाको एडभर्ब चाहिँ दुईटा साउन्डमा गएर एन्ड हुन्छ। एउटा चाहिँ लेमा, अर्को चाहिँ इनलेमा भनेर भनेको थिएँ। यो र यो लेमा एन्ड भएको छ, यो दुईटा चाहिँ इनलेमा एन्ड भएको छ हैन। अब यो कसरी भयो यो मलाई थाहा छैन। यो चाहिँ अब हाम्रो पुर्खाहरूले हामीलाई पास गर्दै आउनुभएको भाषा हो, जस्तो छ मैले त्यस्तै राख्दैछु। अब यसैको एगोरलेको आएको हेरौँ। अब चाहिँ गोलमान चितवन एगोरलेन खरिमु भनेर। अब यो सेन्टेन्सले चाहिँ अलिकति यो यसमा चाहिँ अलिकति भेरिएसन फरक छ। त्यो के हो त भन्दाखेरि यो यहाँ चाहिँ प्रेम नेपाल अथवा नेपाल एगोरले यही भनेको प्रेम नेपाल सधैँभरिको लागि फर्क्यो भनेर भनेको यो एगोरले त्यो जनाउँछ।
तर यहाँको एगोरले चाहिँ प्रेम चाहिँ चितवन चाहिँ बारम्बार आइरहेको छ भन्नु खोज्यो, मतलब बताइरहेको छ है। एगोरले यो केसमा चाहिँ एगोरले भनेको बारम्बार, यहाँ चाहिँ सधैँभरिको लागि यहाँ चाहिँ बारम्बार किन भन्दाखेरि चाहिँ यो टेन्सले गर्दाखेरि यो टेन्सको कारणले गर्दाखेरि यो चाहिँ बारम्बार हुन आउँदछ। ओके, नेक्स्टमा जाउँ। अन्तिम बेलले। हामी गुरुङ भाषामा बोल्दाखेरि प्राय बेलले भन्ने शब्द चलाउने गर्दछौँ। जस्तै बेलले चाहिँ बेलले स्याही, बेलले स्याही भन्छ नि होइन। यो बेललेको अर्थ के हो त भन्दाखेरि एम्फेसिस दिने हो अथवा चाहिँ त्यसको बारेमा अझै राम्रोसँग बताउने हो। जस्तै उदाहरणको लागि केही उदाहरण हेरौँ। राम बेलले योन फ्रम भन्यो, राम एकदमै चाँडो हिँड्दछ होइन। यसले चाहिँ के गर्यो, इम्फोसिस गर्यो, बेलले चाहिँ इम्फोसिस गर्ने काम गरेको छ होइन। ओके, गुरुङ ल्याङ्ग्वेजको यो लेसन नम्बर 1 अन्तर्गतको एडभर्ब पनि यहाँ समाप्त छ। लेसन 1मा हामीले सिकेका विषयहरूबारे लिएर मैले 10वटा प्रश्नहरू यहाँ तयार गरेको छु। कृपया आफ्नो जवाफहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला। प्रश्नहरू एकदम सिम्पल अनि साधारण छ। फिल इन द ब्ल्याङ्क अनि टिकिङ गर्ने मात्रै हो। प्रश्नहरू म तपाईँहरूलाई अब पढेर सुनाउनेछु। प्रश्न नम्बर 1मा छ न, भना, घेरी, या डट डट डट, यो खाली ठाउँ भर्नु होला अनि यसलाई पोजिटिभ सेन्टेन्स बनाउनु होला। प्रश्न नम्बर 2 ngल, फो, नैमु, कहीँ डट डट डट, च। प्रश्न नम्बर 3मा मनसराजी, त्यहाँ, छ्या डट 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 डट, घे, लै। अब यो पिक्टोग्राम हेर्नु होला। यसमा बायाँपट्टि गोलमान, दाहिनेपट्टि मनसरा बनाएको छु। पिक्टोग्रामलाई हेरेर जवाफ यहाँ लेख्नु होला। मनसरा भन्दा गोलमान डट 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 मु। प्रश्न नम्बर 5मा छ न, भना, सिक्लिस, आया। यसको जवाफ के होला? यो अन्डरलाइन गरेको, रातो अन्डरलाइन गरेको। प्रश्न नम्बर एन्सर नम्बर 1मा चाहिँ सपोर्टिङ भर्ब, टेन्स भर्ब, नेगेटिभ भर्ब अथवा 4मा बेस भर्ब। जवाफ कुन होला त्यो नम्बर लेख्नु होला मुनि। प्रश्न नम्बर 6मा छ घि, नेरो, ङ, सिक्किम, याले। यो अन्डरलाइन गरेको, रातो रङले अन्डरलाइन गरेको, त्यसको जवाफ के होला? टेन्स भर्ब, नेगेटिभ भर्ब, लोकेटिभ भर्ब ओ बेस भर्ब कुन होला? त्यसरी नै प्रश्न नम्बर 7मा छ मिथे, गुरुङ, खेइमु। अन्डरलाइन गरेको रातो। जवाफ नम्बर 1 प्रश्न एन्सर नम्बर 1 भर्ब, एडभर्ब, एडजेक्टिभ कुन हो? त्यस्तै मास्यो, राई, छेनले, स्याई भनेको म्याडम राई राम्रोसँग नाचिन्। जवाब भर्ब, एडभर्ब, एडजेक्टिभ कुन होला? मिथे पौडेल, मपमु भनेको मिस्टर पौडेल होचो हुनुहुन्छ। त्यसको जवाफ के होला? भर्ब, एडभर्ब, एडजेक्टिभ कुन होला? त्यस्तै 10मा छ र अन्तिममा छ गाई, क्रपो, स्यो, भिन्दी। यो अन्डरलाइन गरेको रातोको जवाफ के होला? एन्सर 1 टेन्स भर्ब, सपोर्टिङ भर्ब, नेगेटिभ भर्ब ओ बेस भर्ब। क्विज पनि यहाँ समाप्त छ। गुरुङ ग्रामर बारेको पहिलो लेसन यहीँ आएर समाप्त छ। अब आउने लेसन बारे जानुभन्दा पहिला केही रिमाइन्ड गर्न चाहन्छु तपाईँहरूलाई, रिक्याप अथवा रिमाइन्डर। बर्ब, रिभर्स स्ल्यास बले चाहिँ बेस भर्ब अथवा बेस वर्ड हुन्छ। रिभर्स स्ल्यास प अथवा पिएले चाहिँ एडजेक्टिभ जनाउँछ। त्यस्तै ए कलुन छ भने नेगेटिभ वर्ड अथवा सेन्टेन्स, ले र इनले छ भने लास्टमा
त्यो दुईवटा साउन्ड छ भनेदेखि चाहिँ त्यसले एडभर्ब जनाउँदछ र त्यसरी नै च्यानलको बारेमा डिमान्ड गर्न चाहन्छु तपाईँहरूलाई म ट्रिपल ए मेरो च्यानलमा चाहिँ ट्रिपल एमा चाहिँ 7वटा भिडियो छ ती 7वटा भिडियोमा चाहिँ गुरुमान स्क्रिप्ट अहिले मैले लेखेको जुन स्क्रिप्ट छ यो स्क्रिप्ट कसरी लेख्ने कसरी पढ्ने भन्ने बारेमा 7वटा भिडियोमा मैले बताएको छु त्यो हेर्नु होला ट्रिपल बी गुरुङ ग्रामर हो त्यही अन्तर्गत नै हो यो अहिले हाम्रो दोस्रो भिडियो हो योभन्दा पहिला चाहिँ इन्ट्रोडक्सन टु गुरुङ ग्रामर भन्ने भइसकेको छ त्यो हेर्नुभएको छ भने त्यो पनि हेर्नु होला ट्रिपल सीमा चाहिँ कम्प्रिहेन्सन एक्सर्साइज छ त्यसमा 7वटा भिडियोहरू स्टोरी टेलिङको माध्यमबाट मैले अपलोड गरिसकेको छु ट्रिपल डीमा चाहिँ बिगनर्सको लागि किताबहरू मैले त्यहाँ भिडियोमा हालिसकेको छु ट्रिपल ईमा चाहिँ स्टोरी इन पिक्चर छ त्यसमा पहिलो स्टोरी 32वटाको छ त्यो हेर्नुभएको छ भने त्यो हेर्नु होला अब आउने लेसन चाहिँ नाउन प्रोनाउन र कमन नाउन सिङ्गुलर एन्ड प्लुरल रुल फर नम्बर्स एन्ड फिगर्स गुरुङ भाषामा कस्तो हुँदो रहेछन् भन्ने बारेमा बताउनेछु अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो कुनै क्वेसन अथवा केही सजेसनहरू छ भनेदेखि चाहिँ मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अवश्य पनि त्यसरी नै मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला म्याक्सिमम सकेसम्म अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अब यसरी भिडियो म थुप्रै लिएर आउँदैछु किनभने गुरुङ ल्याङ्ग्वेजको ग्रामर अझै थुप्रै बाँकी छ त्यसको लागि चाहिँ नोटिफिकेसन चाहनुहुन्छ भनेदेखि चाहिँ नोटिफिकेसन बेल दबाउनु पनि नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ म बिदा चाहन्छु धन्यवाद